दाँतमा किरा लाग्नुलाई मुख स्वच्छै भए पनि कहिलेकाहीँ फोहोरहरू बस्यो, सफा राम्रोसँग भएन वा गुलियो खाएर एक घन्टासम्म पनि दाँतमा त्यत्तिकै बसिरह्यो भने एक घन्टामा पनि त्यसले केही न केही असर गर्छ। अरू अरू खानेकुराहरू पनि धेरैमा 3-4 घन्टा बस्यो भने त्यसले पनि असर गर्छ र त्यो बिस्तारै त्यो ठाउँमा खाल्टो केही भएर एसिड फर्मेसन हुन्छ र त्यहाँ खाल्टो भएर किराहरू लाग्न सुरु हुन्छ। त्यसलाई चाहिँ अब तुरुन्त लागिसकेपछि किरा लागेको ठाउँलाई जसरी स्याउ काटेर आधा फालेर आधा सद्धे राखिन्छ त्यसै गरी त्यसलाई सफा गर्ने अनि त्यसमाथिबाट खाल्टो भएको ठाउँमा सिमेन्ट भरेर जोगाएर राख्न सकिन्छ। लापरवाही मात्र जरुरी छैन, खानपिन ऊ हाम्रो भित्रभित्र कापहरूमा होइन त्यस्तो ठाउँहरूमा सुरु हुन्छ। तर अब यसमा चाहिँ के भने अलिकति सुरु हुँदैमा गएर तुरुन्त गएर भर्यो भने सिङ्गल भिजिट लाग्छ, मिनिमम कस्ट लाग्छ, सजिलो हुन्छ, दुःख हुँदैन। त्यसरी चाँडै गएर चेकअप गराएर गऱ्यो भने राम्रो, त्यही बिग्रिएर त्यसलाई आरसिटी गर्नु पऱ्यो, क्याप लाउनु पऱ्यो भने झन्झटिलो पनि हुन्छ, धेरै खर्चिलो पनि हुन्छ, धेरै धाउनु पनि पर्ने हुन्छ, होइन पीडा हुन्छ। त्यसबाट सबैबाट बच्नलाई चाहिँ यसो आफूले केयर पनि गर्ने अनि 6-6 महिनामा चेकअप पनि गराउँदै गर्ने गरेको राम्रो। युजली तपाईँले के कालो भएर सिरिङ सिरिङ भयो, पानी लाग्यो, अलिअलि गुलियो पनि लाग्न थाल्यो, त्यस्तोहरूले पनि धेरै यसमा थाहा हुन्छ। नभएदेखि दुईवटा कापमा थाहा नहुनेमा डेन्टल फ्लसले पनि थाहा गर्न अलिअलि आफूलाई सकिन्छ। त्यही गरी डेन्टल फ्लस सफा गरेर सिधै निस्क्यो भने चाहिँ ठिकै छ, हतपत केही भएको छैन। तर छिरबिर भएर बिग्रेर निस्क्यो भने चाहिँ केरी छ कि त्यसलाई चेकअप गराउनु एकचोटि परेको गरेको राम्रो। पूर्ण रूपमा सजिलोसँग निको पनि पार्न सक्यो, होइन दाँतलाई जोगाउन सकियो है, त्यही हुन्छ। त्यसको लागि त तपाईँले त्यही अब बिहान बेलुकै ब्रस गर्नु पऱ्यो, खानेकुराहरू पनि होइन ब्यालेन्स डाइट ऊहरू सबै हुनु पऱ्यो, अनि बिहान बेलुका ब्रस गर्ने सहित 6-6 महिनामा चेकअप गराउने, अनि डेन्टल फ्लसको पनि जुन युजली अब छैन मान्छेहरूमा त्यो पनि ह्याबिट बसाएको राम्रो। लापरवाही गरे भने धेरै असु केसमा त धेरै बिग्रिएको छ भने त निकाल्नै पर्ने हुन्छ दाँत, नभएदेखि फेरि जरासम्म पुग्या छ भने चाहिँ जरादेखिको उपचार गर्नुपर्ने हुन्छ। रुट क्यानल ट्रिटमेन्ट गरेर त्यसलाई फेरि क्याप लाएर बचाउन सकिन्छ, जराको टुक्राहरू मात्र पनि हेल्दी छ भने बचाउन सकिन्छ। त्यसमा चाहिँ अहिले चाहिँ खास के भने अब पहिलेभन्दा अहिले खानेकुराहरू एकदम सबै थोक रिफाइन्ड भयो, फाइबर सब्सटेन्सहरू ऊहरू पहिलेको जस्तो कुराहरू छैन अहिले खाने, सबै रिफाइन्ड भएको भएर त्यसले पनि केरी चाहिँ अलिकति चाँडै लागेको ऊ भएको त्यस्तो हुनसक्छ।